سيدي جلسات بسكمان سيدي مو هذا مكتب هنا سانس تبان سلمان لكي شتوما يقول لك انت رايك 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 انت देश का निर्णय करता करी यो देश बाटा भ्रष्ट दलाल नेताहरू तस्कर केही फेरि सबै मारवाडी हैनन् 16 परिवारका मारवाडी छन् जो तपाईको चाहिँ नि बर्माबाट लखेट लिएर आएका मारवाडीहरू छन् हेर्नुस् लघुवित्त पनि तिनीहरूकै हातमा सहकारी तिनीहरूकै हातमा फाइनान्स तिनीहरूकै हातमा बैंक तिनीहरूकै हातमा इन्सुरेन्स तिनीहरूकै हातमा रीइन्सुरेन्स तिनीहरूकै हातमा तपाईको चाहिँ नि त्यो के भन्छ यसको नाम स्टक एक्सचेन्ज जसले आईपीओ जारी गर्छ शेयर जारी गर्छ त्यो पनि तिनीहरूकै हातमा सबैभन्दा बढी सुन तस्करी हुन्छ यहाँबाट भारत जान्छ सुन यहाँबाट नक्कली भारतीय रुपैयाँ भारत जान्छ नक्कली भारतीय रुपैयाँ यहाँ रक्त चन्दनको सप्लाई हुन्छ यहाँ सुपारीको तस्करी हुन्छ यहाँ पोस्ट दानाको तस्करी हुन्छ यहाँका उद्योग धन्दा कल कारखाना बन्द गराइए राजा महेन्द्रका पालामा हाम्रो देश उद्योग युगमा परिणत भइसकेको थियो उद्योग युगमा छिरिसकेको थियो राजा महेन्द्रका पालामा 52 वटा उद्योग बनिसकेका थिए 800 वटा स्कुल बनिसकेका थिए तर आज ती उद्योग धन्दा कल कारखाना सबै बन्द गराएर युवा जति बाहिर पठाएर यो देशमा रक्सी चुरोट तपाईको चाहिँ नि चकलेट ल्याउने ट्रेनिङ सेन्टर बनाइयो एउटा अर्को मारवाडीहरूको इशारामा मारवाडीहरूको इशारामा तपाईको यो देशलाई तस्करीको अड्डा बनाइयो आज विश्वको जुवा खेल्ने ठाउँ कहाँ हो भनेर भन्दाखेरि म गाउँ भन्छन् तपाईको नेपाललाई आज तस्करीको देश भनेर भन्छ हिमालयको देश भन्दैन त्यसले गर्दाखेरि म तपाईहरूलाई धेर भन्दै मेरा कुराहरू युट्युबमा विभिन्न ठाउँबाट अन्तर्वार्तामा सुनिराख्नु भएको छ म आज कुनै नेताहरूलाई कुनै पार्टी यहाँसँग पार्टी भिडिरहेको छ 70 वर्ष पुरानो पार्टी मसँग भिडिरहेको छ आज राज्य मसँग एक्लै व्यक्तिसँग एउटा गरिबको बाबा लघुवित्त र सहकारी हिजो गाउँमा मान्छेहरूलाई धनी बनाउन पसे उद्यमी बनाउन पसेको आज लघुवित्त र सहकारीले सबैका घर जग्गा जमिन तपाईँको चाहिँ नि हडप्यो सुकुम्बासी बनायो दोकानमा बोनी हुँदैन 7% ब्याज लिएको 28% तिर्नु परेको छ आज उद्योगी व्यवसायीहरू थला परेका छन् नेपाली व्यवसायीहरू मारवाडीहरू मात्रै बलिया भएका छन् नेताहरू मात्रै बलिया भएका छन् र मैले यही आवाज नउठाएको हो गरिबको जग्गा नलुट्देऊ गरिबको घर नलुट्देऊ गरिबलाई पछि खान देऊ नेपालीहरूलाई राम्रो वातावरण बनाइदेऊ मेरो आवाज यो भनेको थिएन अरू कुरा मैले केही मागेको थिएन हामी रुँदै झोला बोकेर टिकाको दिन पनि दसैँको अष्टमीको दिन देश छोड्नु परेको छ यसको अन्त्य गर्न चाहन्छु म यसको अन्त्य म त्यत्तिकै बोलेको होइन म भित्र बहुत ठुलो पीडा छ म दुर्गा मातालाई साथी राखेर तपाईँहरूको अगाडि मर्न आएको म मर्न तयार छु म खुलिन तयार छु म भाग्न तयार छैन म भाग्दिन म तपाईँहरूलाई पुग्छु तपाईँहरूलाई तपाईँहरूका छोराछोरीलाई यो देशमा फर्काएर तपाईँहरूका छोराछोरीलाई यो देशमा फर्काएर यो देशलाई फेरि पुरानो नेपाल बनाउनु छ पुनर्संरचना गर्नु छ यो सङ्घीयता भन्नेलाई लात्तले दिएर खेल्नु छ तपाईँहरू यो स्थितिमा तयार हुनुहोस् यो आन्दोलन होइन यसलाई तपाईँले आन्दोलन नभन्नुहोस् यो जनताले गरेको जनविद्रोह हो हामीले धेरै खप्यौँ 34 वर्षसम्म खप्यौँ तपाईँहरूलाई म एउटा कुरा भन्छु आज भारतका सम्माननीय प्रधानमन्त्री
نريد أن نقول لك كوني كيس ما لغاني صعب أن نحطيهون هونجا حطيهين جاي نني ترى نيبال كان نيبالي كو دبي سنغافور كامبوديا مونغوليا تركمانستان أمريكا لندن سبعة كم لغاني صعب هذا أمر تيس كتير كتير تقبل ده جاي نو لا ما تبان لا يهونا كنا كي منشو مني ما فورجون ده شو عايز كسمان أني برانغ مندري شو لاي مرامرو سانغ تشين ده شو 20 برسا كام داركو ما والا كي منشو مني تبا سالن دار بابنوس جنتا سانغ آونوس إيجي نه جنتا لي تبا لا بريا كو ثاوما جنتا لاي جنتا لاي سيما لاونوس أبا تبا لا ساكن بارو ما ميرا حضور بيا كي بي سرما ولي لاي هذا رامرو سانغ لي منشو तपाईले गरीब जनताहरु गाउँबाट हाम्रो घर लुटियो जग्गा लुटियो भनेर काठमाडौँ आएका न्याय माग्न राति सुतेका ठाउँमा तपाईका कमान्डका रथेहरुले बलात्कार गर्न खोजे हजुरबुवा बलात्कार गर्न खोजे म मेरा हजुरबुवालाई के भन्छु भन्दै यही काण्ड तपाईको श्रीमती मेरी हजुरआमा राधिका साक्यला परेको भए के गर्नुहुन्थ्यो अहिले पनि हामी आउँदाखेरि युवा संघका दुई चार जना लठेतहरू उफ्रिँदै थिए मैले भनिसके यो आन्दोलन यो अभियान यो जनभित्र आजदेखि सुरु भयो नेपालमा विद्रोहको बिरुवा रोकियो रोपियो तपाईँहरूले भोलिदेखि नेतालाई जहाँ भेट्नुहुन्छ त्यहाँ भोकर्ने नेतालाई नेतालाई गाउँबाट सुकुम्बासीमा बसेका नेताको सातवटा घर छ यहाँ सातवटा घर छ तपाईँहरू के भन्नुहोस् भने एउटा नेताको घरमा आठवटासम्म गाडी छ गाडी अब हामीले सिंहदरबार कब्जा गर्नुपर्छ हामीले संसद भवन कब्जा गर्नुपर्छ हामीले आजदेखि काठमाडौँ कब्जा गर्नुपर्छ हामीलाई चलाउने कोसिस भयो भने हामीलाई जन चलाउने कोसिस भयो भने तपाईँहरूले भोलिदेखि सबै दोकानहरू बन्द गराउनुपर्छ सबै काठमाडौँ तपाईँहरू दोकान बन्द गर्नु तयार हुनुहुन्छ कि हुँदैन तयार हुनुहुन्छ नि र हामीलाई दिउँ खोजियो भने काँकरभिट्टादेखि काठमाडौँसम्म र सुदूरपश्चिमसम्मका महेन्द्र राजमार्गदेखि लिएर दोकान सबै बन्द गर्छौँ महिनौँसम्म अब हामी ट्याक्स र कर तिरेर यिनीहरूलाई पाल्न सक्दैनौँ यो अपराधीहरूलाई यी अपराधीहरूलाई सक्दैनौँ र तपाईँहरूको अगाडि म त मेरो आमालाई साँची राखेर भन्छु म रगत आमाको रगत खान त भन्दिनँ मैले गल्ती गरेँ भने मलाई तपाईँहरूले गोली हालेर उडाउनुहोस् म तपाईँलाई त्यो अधिकार दिन्छु त्यो अधिकार दिन्छु म ढाक्न झुक्क्याउन मैले गरेको होइन मैले 10 वर्ष अगाडिदेखि यो देश ताकपल दिन्छ छोराछोरीलाई पठाउँ यो देशमा शिक्षा स्वास्थ्य सबै बन्द गराए भनेर तिनै पिछे गराए मैले के भने काठमाडौँका दोकान एक दिन खाली हुन्छन् भने त्यो भाइकी रहने लाग्छ अनि आज यिनीहरूसँग भिजन रहेछ ल तपाईँहरू भन्नुहोस् त यिनीहरूसँग के रहेछ छोरीलाई छोरी अघि बढाउने ज्वाइँ अघि बढाउने नाता नाति अघि बढाउने पैसा बाहिर लगेर राख्ने तपाईँहरूले आजदेखि बिजुलीको पैसा नतिर्नुहोस् 32 अर्ब रुपियाँ त यो 16 जना मारवाडीले तिर्न मागिन्छ र यिनीहरूले अस्ति मात्रै प्रधानमन्त्रीलाई के गरे भने 20 करोड रुपियाँ लगेर प्रधानमन्त्रीकोमा बुझाएर कुलमान घिसिङलाई तपाईँले अहिले पैसा नमाग्नुहोस् तपाईँले लाइन नकाट्नुहोस् भनेर आदेश दिए तपाईँलाई म अर्को कुरा भन्दैछु तपाईँहरू सेयरमा तपाईँहरूले जति लगानी गर्नुभएको छ तपाईँहरू सबै झुनिएर मर्ने स्थितिमा पुग्नु हुँदैछ सेयरमा लगानी नगर्नुहोस् मैले कति भने पहिलादेखि दुब्दै गरेका सिमेन्ट फ्याक्ट्री दुब्दै गरेका मारवाडीहरूका कम्पनी सबै आइपिओ जारी गरेर सेयर जारी गरेर त्यो भन्दै मैले मेरा यी 2 शब्द यहाँ ढुङ्गाएँ फेरि भोलि पनि बोल्नुपर्छ हात माथि उठेन खै सबैले हात माथि उठ्यो
नेपालमा के वैदिक सनातन हिन्दू राष्ट्रके व्यवस्था परिवर्तन गर्नका लागि एकजुट हो आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनी र आज यस कार्यक्रमका संयोजक श्री दुर्गा प्रसाई जी हो लगायतका अन्य सम्पूर्ण राष्ट्रवादी साथीहरू हुनुहुन्छ राष्ट्रिय झण्डा मुनि हुनुहुन्छ तर तपाईलाई कतिको याद छ संसदमा आज हामी एक्लै छौ देशद्रोहीहरू देश लुटेराहरू